हाम्रा दुईजना पासुङहरू पनि आइराखेका छन् बाइकमा। लु बिसाउँ है पासुङहरू, ढिला सुस्ती कता राजै हो कि के हो? दुईजना टिकटक बनाइदिने हो एउटा म यहाँ साह्रै ढिलो। कुहिरो मुल्लारामा कुहिरो, जता गए जे गरे नि तरुणीकै धुइरो। पासुङहरू यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ पासुङहरू यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। एक दुई तिन भन्नु है, एक दुई तिन। मुल्लारामा कुहिरो, सुँगुर गत्ने सुहिरो, के भएको हो जता गए तरुणीकै धुइरो। दिहाल्ने दर्शकबिन, यो वास्तवमा यो ठाउँको नाम पनि मूल डाँडा नै हो र खालको छ मुल्लारा चाहिँ यो निकालिदेऊ त साथी हो भिडियोमा। ठुलो यो बाज उडिराखेको छ आकाशमा चिल। वान टू थ्री। मुल्लारामा कुहिरो, मुल्लारामा कुहिरो, ए हजुर ए हजुर, सुँगुर घोस्ने सुइरो, सुँगुर घोस्ने सुइरो, जा गए नि मलाई चाहिँ तरुणीकै धोइरो। पै चाहिँ यहाँ हेर्दै हुनुहुन्छ दङदङ परेर, फेरि आफ्नै टिकटक देखेँ कि देखिनँ, नदेखि नि जात्रा होइन त आज त दिन पनि पुरा खुलेको छ त मुल्लारामा यार, सधैँ यहाँ त ओझेल लाग्ने हो नि त। हाम्रो चाहिँ नि खोटाङमा पढ्दाखेरि कुमार सरले भन्नुहुन्थ्यो, के सेलमै धुमे जस्तो धुमिन्छौ भन्थ्यो, आज त सेलमै खुलेको थियो, आज तै गुरुलाई भए त खोइ धुम्यो सर भन्थे, आज त धुमिएको छैन नि त साथी हो। मात्रामा कहीँ कतै हो यहाँ हेर है फेरि साथी हो, यो मुल्लारा हो सबै रेन्ज होइन, यो मुल्लारा सबै रेन्ज हो, यो यसमा कहीँ सेलमै धुमिएको जस्तो मुल्लारा धुमे जस्तो धुमिएको छ त्यो सेलमै, यो मुल्लाराको डाँडो यसमा त कतै कुहिरो त छेक्लै छैन नि त। कसले के भन्छ अरे? कुमार सरले भन्नुहुन्थ्यो, पर्ने बेलामा अलिकति चाहिँ नि अब गाली खाँदा के धुमिराख्छस् मुल्डारा सेलमै धुम्बे जस्तो भन्नुहुन्थ्यो चाहिँ नि। आज चाहिँ कुमार सरलाई भेटेको भएर यहाँनिर ठ्याक्क भेटेको भए सर आज यो मुल्डारा यो सेलमै कतै धुम्मिएको छैन भनेर म सरलाई भन्थेँ। सबैभन्दा आदरणीय सर कुमार सर, सबैभन्दा मनपर्ने गुरुमध्येको मेरो चाहिँ नि कुमार सर हुनुहुन्थ्यो, त्यो बेला चाहिँ यो धुम्मिन्थ्यो क्या सधैँ, तर आज चाहिँ खुलेको दिन रहेछ क्या फेरि सरलाई सम्झेँ कि आज चाहिँ होइन सरलाई सम्झेँ आजमा त धुम्बिएको पनि थियो नि त म, त्यतिखेर त गाली खाइने धुम्बिएको नै हो, अहिले चाहिँ धुम्न धुम्बिने पनि रहेछ नि त यो, त्यतिखेर पो अलिकति मान्छे पनि धुम्बिने यो डाँडाकार पनि धुम्बिने, अहिले त्यही पो धुम्बिन्छ हौ साथी हो। यहाँनिर चाहिँ झन्डै झन्डै ढाकारे चाहिँ नि लाइ बाटो छोड्नु पर्थ्यो, अहिले चाहिँ नि गाडी आउँदा पनि बाटो नछोड्नु पर्ने चाहिँ बाटोको पुरै फुजफुजीलेसम्म त हौ थुरिएर फेरि बाटो पनि अन्तर्राष्ट्रिय स्तरकै पर्नेछ। अझै हामी लाग्न लागिरहेछ दुईवटा बाइकमा, अब हामी चाहिँ यहाँनिर कुम्लो कुटुरो बोकेर चाहिँ अब हामी खोटाङको साकेला गाउँपालिका साबी खिरिमा गाविस वडा नम्बर 9 र हाल चाहिँ साकेला गाउँपालिका वडा नम्बर 3 यतिखेर चाहिँ मुलडाँडामा हामी चाहिँ आइपुगेका छौँ र मुलडाँडा हुँदै हामी चाहिँ उदयपुरको सदरमुकाम गाईघाटसम्मको हाम्रो यात्रा रहनेछ। यात्राको बिचमा विभिन्न भिडियो दृश्यहरू यहाँलाई देखाउँदै जाने पनि हाम्रो जमर्को रहेको छ, भिडियोमा बनिरहनु होला। अहिले हामी चाहिँ मुलडाँडाको बिचमा बिच भागमा हामी अवस्थित छौँ र यो उमेश चाहिँ यो मुलडाँडाको सबैभन्दा एकदमै राम्रो एउटा डाँडा हजुर यो दृश्य हो र यहाँ चाहिँ हाम्रा आदिम पुर्खाहरूले पैदल यात्रा गरेको चाहिँ नि बाटो त्यसैलाई सखार गरेर अहिले चाहिँ मोटर बाटोको रूपमा चाहिँ अहिले विकास भएको छ र यो बाटो चाहिँ अहिले चाहिँ सुविधायुक्त जे होस् तराई पहाड मधेस गर्नको निमित्त एउटा चाहिँ कोसी ढुङ्गा साबित हुनु सफल भएको बाटो पनि मानिन्छ। र दर्शकबिन, अब यो हामीले चाहिँ हिमालको दृश्य पनि यो मुलडाँडाबाट यताको चाहिँ अखटै भन्ने गाउँ यो पारिपट्टिको चाहिँ, त्यसो हुँदा यो हिमालको दृश्य पनि
देख्न सफल भएका छौँ। र नेपाल भनेको चाहिँ हिमालको देश, पहाडको देश, तराईको देश नै नेपाल हो। र जातीय विविधता, भौगोलिक विविधता, प्राकृतिक विविधता र जैविक विविधताले भरिएको सुन्दर देश चाहिँ नेपाल हो। र विभिन्न मान्छे चाहिँ अहिले बसाइ सरेर विदेशतिर बस्ने पनि गरेका छन्। अब यतिको मलिलो माटो, यतिको उर्वर भूमि र यतिको रसिलो र यतिको हँसिलो भूमि चाहिँ संसारमा जुनसुकै ठाउँमा पाउनलाई गाह्रो छ। हिमाल पहाड, तराई र तापक्रमहरू पनि उचाइअनुसार हुने हाम्रो यो देशले। हाम्रा दुईजना पासुङहरू पनि मख परेर, लट्ठ परेर यो मनोरम हिम श्रृङ्खलाको दृश्यहरू हेरिरहेका छन्। एक कोरिसकेका छन् पासुङहरू। त्यहाँबाट अब सबैतिर एकदमै राम्रो यो कानखुर मिलेको भैँसी भन्ने हुन्थ्यो गाउँतिर, सबै चडक्क मिलेको भैँसी चाहिँ राम्रो हो, पुच्छर कानखुर खुर भने जस्तो त्यस्तै देश चाहिँ हाम्रो नेपाल हो। ल हेर्नु होला यहाँलाई यो हिमालदेखिको हामी खोज र तराईका फाँटहरूसम्मकै दृश्यहरू चाहिँ जोड्ने प्रयास पनि गर्नेछौँ। भिडियोमा बनिरहनु होला र यस हाम्रो कर्म युट्युब च्यानललाई यहाँले अविलम्ब सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला। र दर्शकबिन, हामी चाहिँ यतिखेर मुलडाँडादेखि ओह्रालो भिरखातिर झरिसकेका छौँ। अब यहाँबाट यो खोटाङको हाम्रो पुरानो सदरमुकाम, खोटाङ जिल्लाकै नामाङ्करण चाहिँ यो खोटाङ भन्ने ठाउँबाट चाहिँ नामाङ्करण भएको भन्ने इतिहास ले यसलाई पुष्टि गरि नै सकेको छ। त्यही हुँदा यो खोट्याङ भन्ने राजा किराँतीहरूको खोट्याङबाट खोटाङ, र अहिले चाहिँ खोट्याङ गाउँपालिका खोट्याङ गाउँपालिकामा यो रहेको छ। र पुरानो खोटाङ सदरमुकाम यही हो। र यो चाहिँ खोटाङको थामखर्क एयरपोर्ट। यतिखेर चाहिँ हामी रोकसिङ भन्जेङ आइपुगेका छौँ। हाम्रा पासुङहरू आउँदैछन् बाइकमा सरर लाएर। आइरहेछ यो पनि निकै प्राचीन खालको बस्ती हो। आइपुग्नु भयो पासुङहरू। लिपु लेक भन्ने हुँदा पनि रहेछ, चिसापानी भन्नेमा आइपुग्यो। रोकसिङ भन्जेङ हो यो, चिसापानी रोकसिङ भन्ने अहिले चिसापानी। र अब हाम्रो बाटो चाहिँ यताबाट यो सल्लाहगारी सोल्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामी चिया नास्ता खाने विचार गरिराखेका छौँ। चिसो पानी आएको छ। अब यहाँ चाहिँ चिया नास्ता गरेर अब लाग्ने भन्ने हाम्रो भइरहेको छ कुराहरू। चाहिन्छ के रे बास? 400 बनाऊ न। 500 भयो नि एक पाउ। 500 एक पाउ। 500 मिठो लाग्यो मिठै त होला। चिनी चाहिँ हाम्रो उखुको त उखुहरू चाहिँ नमिलाउने बहिनी, चिनीहरू त्यो त उहाँहरूले बनाउने होइन, बनाउनेले के के ल्याउँछ नि। रक्सी तपाईँ बनाउनुहुन्छ? निगार त जहिले भइरहेछ नि। कोदोको छ कहाँ कहाँ चाहिँ चाख्ने मात्रै हिजो के अरे पेट भित्र पस्दा के अरे अनि टाउको रेडी के पो थियो दिमाग नरे चामलको निगार झिक्नु नि त एक गिलास, अलिकति खान्छु।
तोङमा हाल्नुपर्छ तातो पानीमा सरक टाउन साथीहरू हामीसँग धेरै उहाँहरूले चाहिँ पहिला खानु भएन पछिल्लो समयमा खाएको मान्छेलाई त के हुन्छ भने त्यसको माथको मात्र टेस्ट हुन्छ हामीलाई चाहिँ सरक्क खाएपछि त्यसको चाहिँ जिब्रोको पनि टेस्ट हुन्छ हजुर जिब्रोको पनि कस्तो छ भन्ने कुरो जिब्रोले टेस्ट गर्नु खाएपछि सरक्कै लु भो खाइसक्दैन यस्तो निगा करा छ तोङमा खानेहरू उता राख्नु ल तुङमा चाख्नु पर्दैन तुङमा अन्तर्राष्ट्रिय स्तरमा यहाँ राम्रो हुन्छ चाख्नै परेन त चाहिँ म चाख्न नचाख्ने रक्सी नखाने मैले अघि फिर्ता गरिसकेको चाखेँ माथिबाट छ है त तुङमा तुङमा त हो त साथी सरियर रमको कुरा नगर है साथी हो धनबहादुर भनेको त अनि खतरा नि त हो अनि त्यतिकै हुन्छ धनबहादुर सिकार खेल्नु जाँदा पनि नबिराउने अरे मथामा कुवामा अघि कोही बेला त किन सिकार खेल्थ्यो नि त हजुर बाजेहरूले त हजुर कहिले पो दिँदैन त राज्यले चाहिँ सबै प्रयोग गरेको कोही बेला त यो डाँडै डाँडा हाम्रा पिर्ता पिर्खाले स्वाट पिउनुहोस् न अनि पो मजा आउँछ एक स्वाट होइन यो पहिले होइन पोखिजान्छ क्या एकैचोटि सल्काएपछि त मात्रामा त यो फेरि सल्काउनु न पासु अन्तर्राष्ट्रिय स्तरको सल्काइ हो यो चाहिँ साथी बाबा यो चुरोट एकचाली एक घुटको होइन एक सडक चुरोट होइन एक घुटको चाहिँ के पो यो जलपान चारीमा र हाम्रो पासुङहरूको तङमा पनि आइसकेको छ आफ्नो आफ्नो क्वालिटी मारेर खाने है भाइ यहाँनिर म त क्वालिटी मारेर यहीँ ल्याउँ हाम्रो चिया विकास किरण पासुङ यता युवराज पासुङ हुनुहुन्छ तङ बाबा उहाँहरूले ऊ त्यसको काठको मुढामाथि बसेर तुङबा अरे त्यो गर्नै हुँदैन खोइ यो पानी चाहिँ मिठो रहेछ तुङमा ठिक छ अन्तर्राष्ट्रिय स्तरको मिठो छ नि तुङमा त अब सुकुटी आउँछ फेरि सिकुटी आइसकेको छ हाम्रो यही तरिकाले एकपाटे मुढा हुन्छ त सार्के खत्रै भन्दै त होइन अलिक यता अचेत लगाउँदा ढुङ्गा लगाउँछ ढुङ्गा लगाउँदा आएर माछिको फेरि 25 पैसामा लो मिस चाख्नु न कस्तो रहेछ म चाखिहाल्छु एजा चम्ची चाहिँ किनेर तोङबा चाहिँ कोदोको हुन्छ यस्तो लामो सहयोग गरेर बनाउनु पर्ने हुन्छ पानी लाउँछ है म तोङबा लाउने पानी खाने नै तोङबा र सुकुटी हो साथी अँ तोङबा सुकुटी चाहिँ मिल्ने भनौँ न यहाँबाट पानी खाप्नु के छ पानीको अवस्था हेर्नु सनक्क खाइरहेको छ सुकुटी ठिक छ नि होइन सुकुटी खाइदिएछ चाहिँ मजाले खालको राखेको सिकुटी यो चाहिँ ज्यू ल चाहिँ सिकुटी पनि खाने भयो तुङमा पनि कस्तो अब जाने होइन हामी यहाँ चाहिँ उहिले अब चिया अनि चाउचाउ मात्र खाने हो वाइ भाइ त्यो बेलामा चाहिँ दुईजनाको दोकान मात्रै थियो यो चाहिँ सिसा चिम के अरे रोक्सेम भन्ज्याङमा
रमिला र अरू के पो बाबु के पो हो एकजना त्यति थियो र अब रमिला बै रमिला चाहिँ नि त्यो बेलाको हामी खाजा खाने ठाउँ त्यो बेला अरू यस्तो थिएन। आजको दिनमा आएर चाहिँ यो मोटर बाटो पनि आयो सँगै विकास पनि आयो र यो चाहिँ नि सारा यो बस्ती पनि बाह्र घर चाहिँ नि अहिलेको अवस्थामा बाह्र घर बनिसकेको रहेछ। अब हिजोको दुईवटा झुपडी मात्रै थियो लगभग 18-20 वर्षको अन्तरालमा यति ठुलो फट्को मारेछ चाहिँ यो जुन चाहिँ रोक्सेम भन्ज्याङले होइन पुराण पनि चाहिँ ठुलो पुराण यहाँ माथि होइन हजुर अच्छा यहाँ पुराण लगाएर नि त यहाँ कहाँ त्यो चाहिँ अब यहाँ त ठुलो चाहिँ जमघट पुराण लगाएर यहाँ सारा चाहिँ यो चाहिँ कटवाल कार्की कार्की ठिक कार्की बन्धुहरूले र अब आजको दिनमा आउँदाखेरि चाहिँ अब विकासको चरण बढ्दैतिर अब दर्शकबिन हामी चाहिँ यतिखेर इन्द्रणी पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। यो इन्द्रणी पोखरीहरू अघि योभन्दा अगाडि यहाँलाई देखाएको दृश्य यो मूल डाँडा भनेको यो माथिको कोइरेको मुनि त्यहाँदेखि हामी यति अगाडि बढिसकेका छौँ। यो चाहिँ खोटाङको सिम्पानी बजार हो। अब हामी इन्द्रणी पोखरी हुँदै सिम्पानी झरिसकेका छौँ। यो चाहिँ सिम्पानी बजार यो सडक यहाँले देखिरहनु भएको छ। यो बाटो भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ उदयपुरको सदरमुकाम गाईघाटतर्फ। खेतबारीमा तोरीहरू फुलिरहेका छन् भएले अब चाहिँ निकै तल झरिसकेको छ कोसीको छेउतिर पछाडि देखिरहनु भएको छ। यो चाहिँ कोसी हो तल र हामी कुराले झरिरहेका छौँ। अब चाहिँ नै मछली खाइयो अब हामी लागिन्छ चाहिँ नि यो त गइसक्यो दर्शकबिन। अब चाहिँ हामी यो कोसी नदी पुगेका छौँ। यो यसलाई चाहिँ भन्ने गरिन्छ र यतातिर चाहिँ कोसी पनि भन्ने गरिन्छ। उदयपुर खोटाङ र उदयपुर जिल्लाको यो सिमाना पनि हो र यो चाहिँ ओखलढुङ्गा र खोटाङको छेउमा यो चाहिँ अब यो दुधकोसीसँग भेटिसके पछाडि त्यहाँदेखि यता सुनकोसीलाई पनि दुधकोसी भन्ने गरिन्छ र यहाँसम्म आइपुग्दाखेरि यस नदीमा चाहिँ हाम्रो नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी हो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ यहाँनेरि 5 कोशी मिसिएको छ र 5 चाहिँ सुनकोशी तामाकोशी भोटेकोशी लिखु र दुधकोशी त्यस पछाडि यता यहाँबाट उता पूर्व लागिसके पछाडि चाहिँ यो चाहिँ बरा क्षेत्र तिर त्रिवेणी घाटमा चाहिँ दुईवटा अरू न तमुर मिसिसके पछाडि चाहिँ यो सप्तकोशी हुने हो र यो चाहिँ बेली ब्रिज हो अहिले हिउँ यामको लागि मात्रै र अब चाहिँ हामी उदयपुर जिल्ला प्रवेश गरिसकेका छौँ। यो पारिपट्टि यो निर्माणाधीन रहेको चाहिँ यो चाहिँ अहिले बनिरहेको मोटरेबल पुल हो। यो पारि यो बनिरहेको छ लगभग यो वर्ष यो सम्पन्न हुन सक्ने सम्भावना छ। यो सम्पन्न भइसके पछाडि चाहिँ उदयपुर जिल्ला र भोटाङको चाहिँ सोझो यातायात सञ्चार पनि हुनेछ। यहाँ हाम्रो पासपोर्टमा आइसक्नु भएको छ र अगाडि लागिसक्नुभयो र यहाँ पुल बनाउने काम धमाधम भइरहेको छ र यसलाई चाहिँ रसुवा घाट भन्ने र भन्ने गरिन्छ यो रसुवाको। अब चाहिँ यो आउने क्रममा त्रियुगा नगरपालिका उदयपुर जिल्ला त्रियुगा नगरपालिका 15 वडा नम्बर 15 रानीवासमा आइपुगेको छ। धुलो चाहिँ यो बाटोमा
धेरै नै सताउने गर्छ ठुलो गाडीहरूले। अहिले यो चाहिँ पर कोसिसमै फिट हुने क्रममा छ दाजु। हाम्रो पासङहरू आइपुगेका छन्। है अनि हिउँ फुलेका लेखहरूमा कति ढिलो हौ, एक घन्टै भयो त यहाँ बसेको त। कसले ए त्यहाँ त हामी खोलिदिइरहेको छ यसरी, होइन रोकेकै रोकेकै थियो हामी, हौ त्यो स्लो मोसन गर्नु हुने कि फात्रा पुरा हिँडिहाल्ने हो। अनि हामी मात्रै होइन गाडी पनि रोकेको, यसमा रोक्यो उतामा रोक्यो, खनै खनै हेरे बच्चा हामी आउँदा खन्दै थियो त। अनि एक चरण हामी खुल्ला गरे भइरहेको त्रियुगा नगरपालिका वडा नम्बर 14 साउने र यहाँ हाम्रा पासुङहरू आउँदैछन्। कता पासुङ भएर हेरौँ न त, कुन अरे तपाईँको पुरानो पल्लो चाहिँ हो त्यो काठको पनि हो सबै। एकजना बोजूले अम्बुजे भनेर दिइहाल्नु, कान्छा पो आउनुभएछ त दिन्छ कि युवराजको भाइ कान्छा हो होइन भन्नुहुन्छ कि यही घरको बोजू रहेछ। तल रोडसँगै तपाईँकै पर्छ होइन, त्यो चाहिँ हाम्रो युवराज पासुङको घरतिर हामी जाँदैछौँ, लम्किँदैछौँ। यो पछाडिको पनि हो दुइटै घर हो र पहिला चाहिँ कहाँ गर्नुभएको थियो पसल चाहिँ दाजु? यहाँ यहीँ चाहिँ गर्नुभएको थियो नि तपाईँकोमा चाहिँ ए कसले यत्रो अनि धेरै पनि बनाएर छ है पहिला यो तपाईँहरूको कसले तपाईँले बनाउनु भएको? मेरो परेवै छोडिदिएको। यो घर किन्नु भएको थियो कि तपाईँले बनाउनु भएको? आफैले यो घर थियो ए घर त भव्य नै रहेछ नि है दुई तिनवटा। यो किचन थियो जहाँ माछा पोली खाने। अहिले के यहाँ डेढा छेडा केही पनि छैन? एकजना डाक्टर साहब बस्नुहुन्छ। यो धेरै फल्थ्यो यहाँ, यो गइसकेछ अब खोल्दै खोला भव्य नै रहेछ त। तपाईँको जग्गा चाहिँ यति नै होइन, यो अलगलको यहाँदेखिको बार लगाएको यति ल ठिक छ। अस्ति झनै बेची पठाउनु भएको होइन त, बैनाली छ होइन ठिक गर्ने होला ठिक छ, मलाई चाहिँ उडाइहाल्छ है। पासुङ कति वर्ष बस्नु भयो यहाँ? रमाइलो भयो 10 वर्ष कता नै बस्नु भएको थियो? अब चाहिँ हामी हेरीमा सरेर गइराखेको छौँ। गाडी पासुङहरू चाहिँ नै भिजाउनु भएको छ। साउनेदेखि अब हामी भाइघाटतर्फ भनेर दिने हो क्या हाम्रा खुसियालीहरू, हाम्रा रहरहरू, हाम्रा खुसियालीहरू यो
वसन्त ऋतुमा मात्रै होइन मरुभूमिका चाहिँ नि पत्थरमा पनि हाम्रा खुसीहरू अभिव्यक्त गर्न सकिने हामी त्यस्ता मानव हौ एकमात्र बगरमा पनि हामी रमाउँछौँ डाँडा पाखामा पनि रमाउँछौँ हिउँ फुल्ने लेखमा त झन् कहाँ हो कहाँ बाटोमै बयानै नगरौँ जहाँ हामी जहाँ पनि अन्तर्राष्ट्रिय स्तरको रमाइलो गर्ने मान्छे हो नि त मात्रामा दर्शकबिन्द अब चाहिँ हामी लगभग उदयपुरको सदरमुकामसम्मको हाम्रो यात्रा हो र अब हामी पुग्न लागेका छौँ मुरली बजो बनैमा बनैमा लो माया नमारे है बनैमा लो माया नमारे यो अन्तर्राष्ट्रिय स्तरमा फेरि जोस उठेको खालको मुरली बजो बनैमा बनैमा लो माया नमारे यो त अलिक जोसमा अन्त फेरि सोलो पूजन त हराइजान्छ नि त फेरि अब चाहिँ हामी पासुङहरू पनि आइपुग्नु भयो र हामी चाहिँ अब यो चाहिँ उदयपुरको सदरमुकाम कागा यो चाहिँ उदयपुरको सदरमुकाम गाईघाट बजार भनेको यही हो निकै साँच पनि परिसकेको छ त्यसो हुँदाखेरि अत्यन्तै राम्रो दृश्य मधुरो दृश्य देखिन थालिसकेको छ यो तलको के होला पो यो बडुवा खोला भन्ने यही हो त्रियुगा नदीमा गएर मिसिन्छ तल अब यो चाहिँ नि यो भौगोलिक स्थितिलाई हेर्ने हो भने यो चाहिँ उदयपुर गाईघाटको अत्यन्त यो उदयपुर भन्ने चाहिँ कहाँ रहेछ उदयपुर गढी चाहिँ यो एकदमै चाहिँ नि यो हुँदै कटारी पनि कटारी पनि नेपाल टारबाट चाहिँ नि केही दूर मासतिर छ त्यसको पहिला सदरमुकाम त्यहाँ थियो त्यहाँ थियो अहिले बस्नेत काजीहरूले चाहिँ के अरे सर्लक्क चाहिँ यो उदयपुर गाईघाटमा चाहिँ यो बोक्सेमा चाहिँ लिएर चाहिँ रातारात चाहिँ नै जनमन लगाएर चाहिँ बोकेर लिएर चाहिँ यो सहरलाई चाहिँ एकदमै अहिलेसम्म चाहिँ सहज बनाएर यो जिल्ला स्थापना गरेको चाहिँ बस्नेत काजीहरूले हो यो बस्नेत काजीहरू थिएन भने चाहिँ के अरे यो चाहिँ गढीबाट यहाँनिर चाहिँ आउँदैन थियो होला गुनासो त गढीवासीलाई पनि भयो होला तथापि पनि सुगम ठाउँमा बस्नेत काजीहरूले यहाँनिर चाहिँ यो जिल्ला राख्न सफल भएको हुनाले अहिले यहाँ चाहिँ जाडो मान्छेको चाहिँ एउटा के हो त भन्दाखेरि सहरको रूपमा चाहिँ परिणत भयो के अरे 52-53 के अरे 63-64 पछाडि चाहिँ अत्याधिक रूपमा चाहिँ यहाँ आएर चाहिँ मान्छेहरू बसोबास गरे र एउटा ठुलो सहरको रूपमा अहिले हामीले विस्तार भएको देख्न सक्छौँ धन्यवाद यहाँको महत्त्वपूर्ण जानकारी दिनुभयो उदयपुरको बारेमा खोटाङको पनि सदरमुकाम दिक्तेल हो पाल्पाको तानसेन भने जस्तै उदयपुरको सदरमुकाम गाईघाट भनेको चाहिँ यही हो र हामी त्यतातिर लागिरहेका छौँ अब चाहिँ हामी यो उदयपुरको सदरमुकाम गाईघाट बजार भइसकेका छौँ यहाँ चाहिँ मदन भण्डारी हाइवे हो यो चाहिँ विमान सिन्धुलीको विमानदेखि या धरानतिरबाट जाने बाटो हो र यही हो गाईघाट बजार अब चाहिँ हामी गाईघाट आइसकेका छौँ हामी युवराज पासुङकोमा आइपुगेका छौँ युवराज राईज्यूकोमा उता हुनुहुन्छ अघि साउने घर पनि हेरिहाल्नुभयो यहाँनिर किरण पासुङ यता हुनुहुन्छ के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई हाम्रो माथिदेखिकै चाहिँ नै मुलाडादेखिकै यो छ होइन हाम्रो त यो त अनि सफल एउटा चाहिँ होइन हाम्रो यात्रा हजुर अब गन्तव्यमा आइपुगिसकेको अवस्थामा हामी चाहिँ नि हाम्रो बाटोघाटोमा हाम्रो कुनै किसिमको बाधा अडचन अथवा हामीलाई कुनै साह्रो गाह्रो परेन यही नै हाम्रो सफल चाहिँ नि हाम्रो यो भनौँ न हाम्रो यात्रा चाहिँ आजको छोटोमा भन्नुलाई एकदम छोटो हो आजको यो हाम्रो चाहिँ यात्रा चाहिँ सफल सुसम्पन्न भएकोमा हाम्रो टिमलाई म यहीदेखि चाहिँ आफैलाई पनि होइन हर्षित छौँ र अब अन्य कुरा त छँदैछ चाहिँ के अरे होइन अब चाहिँ तपाईँले धेरै नै यो इन्टरटेन गराउनु भएको छ रमाइलो गराउनु पेट मिची मिची हामीले हाँस्यो पक्कै पनि दर्शकहरू पनि हाँस्छन् होला तपाईँको यो एउटा के अरे तपाईँको प्रस्तुति भनौँ तपाईँको कला पनि हो अथवा तपाईँको शैली देखेर त्यसो हुँदाखेरि अब तपाईँको यो बनावटी होइन तपाईँको ओरिजिनल आएको होइन त यो सबै अन द स्पोट जहाँ भयो नेचुरल हो त्यसले बनावटी कहिले पनि कुरो हुँदैन होइन जे छ रियालिटी
होइन जे छ ठिक छ त्यो चाहिँ अब यहाँ कुनै मिसावट छैन के हजुर जुन छ चाहिँ लोकल छ के लोकल हजुर होइन त्यो चाहिँ लोकल छ र चाहिँ चाहिँ अब म सबैलाई के भन्छु भने मान्छे दुई दिन बाँच्ने जिन्दगी हो र जुन दिनमा दुई दिन बाँच्दाखेरि चाहिँ हामीसँग आफ्ना किसिमको सुख दुःखहरू होला होइन आफ्नो किसिमको कर्महरू होला तर सबै ठाउँमा हामी रमाउनु सक्नुपर्छ खुसियाली हुनु सक्नुपर्छ साथीभाइ होस् इष्टमित्र होस् नातागोता होस् होइन मानव जीवन चाहिँ सधैँ जे भए पनि जस्तो भए पनि होइन सकारात्मक सोच लिएर हिँड्ने हो र त्यो सकारात्मक सोचभित्र चाहिँ जहिले पनि खुसियाली हुने हो हस् धन्यवाद यहाँलाई धेरै धन्यवाद यो बात पासिङ गर्ने आजको रमाइलो भयो नि तपाईँलाई पनि यात्रा बाटोको आजको यात्रा जे होस् हाम्रो तिन चार दिनको यात्रामा चाहिँ एकदम अविस्मरणीय हिजो पिकनिक पनि रमाइलो भयो समग्रमा सबै रमाइलो आज चाहिँ होइन हस् धन्यवाद यहाँ यहाँलाई यहाँहरू दुवैलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु यस हाम्रो कर्म युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब सेयर लाइक कमेन्ट पनि गर्नुहोला होइन त आसिमहरू हस् धन्यवाद यहाँहरूलाई पनि अमूल्य समय यहाँहरूले दिनुभयो त्यसको लागि धन्यवाद कुनै दिन अब फेरि हामी कतै जाँदाखेरि यस्तै मौका परेको खण्डमा फेरि पनि रमाइलो गर्नेछौँ एकदम हस् धन्यवाद यहाँहरू दुवैजना हस् धन्यवाद।